र परमेश्वरलाई धन्यवाद यी सबै कुराका लागि म प्रभुको वचनमा अघि बढ्न चाहन्छु र तपाईलाई म बडो उत्साह साथ आजको वचन सुनाउन चाहन्छु। अनि आज नयाँ वर्षको सुरुवात हो, 2022 को पहिलो दिन हो आज। सबैले ह्याप्पी न्यू इयर भने हिजो 12 बजेसम्म बसेर कतिले भन्नुभयो होला हैन। विवाहित मान्छेहरूलाई चाहिँ त्यति यस्तो लाग्दैन, अलिक अविवाहितहरूलाई चाहिँ ह्याप्पी न्यू इयर ह्याप्पी बर्थडे चाहिँ 12 बजेसम्म लाग्छ। पहिलो विश गर्नु पर्यो भन्योरी यस्तो यस्तो हुन्छ अविवाहित हुँदा। विवाह गरेपछि चाहिँ अब निन्द्रामै ह्याप्पी न्यू इयर हुन्छ। ह्याप्पी बर्थडे पनि माया बस्दा चाहिँ सुरुमा 12 बज्यो कि 12 बजेर टक्क 1 सेकेन्डमा ह्याप्पी बर्थडे। एक जमाना थियो मेसेज लामो टेक्स्ट गरेर राख्यो अनि 12 टक्क बज्यो भने सर्ट सेन्ड गरेर पहिलो विश चाहिँ मेरो भयो भनेर। अब उसलाई थियो कि कसलाई थियो त्यो चाहिँ थाहा भएन अरे। हालेलुया। हिजो ह्याप्पी न्यू इयर भयो। हाम्रो छिमेकमा पनि डरलाग्दो बम पड्काउनु भयो, तर्साइ नै दियो हामीलाई त। ड्याम पड्काएर त्यहीँ घर उतापट्टि हामी त सुतिरहेका थियौँ। अनि यो सबै कुराहरूलाई यो तामझाम हरेक वर्ष आउँछ, हरेक वर्ष यस्ता तामझामहरू रमाइलोहरू आउँछ। मानिसहरू रमाउन खोज्छन्, एकले अर्कालाई विश गर्छन्। विश गर्नु नराम्रो होइन, तर आज म तपाईँलाई यो भित्रको सत्यता बताउन चाहन्छु। किनभने हामी चाहिँ सत्यतामा जिउने मानिसहरू हो। संसार कसरी चल्दैछ र देखावटी यो दुनियाँ कस्तो छ त्यही अनुसार हामी काँधमा काँध मिलाउँदैनौँ। हाम्रो आफ्नै बाटो छ, आफ्नो सिद्धान्त छ। जुन सत्यता हामीले जानेका छौँ त्यो सत्यतालाई हामी पक्रेर हिँड्छौँ प्रिय। हालेलुया। गत वर्ष पनि डरलाग्दो ह्याप्पी न्यू इयर खाइयो प्रिय। यो वर्ष पनि खाइयो। कतिले म्यासेजमा पठाउनु भयो, प्रेज द लर्ड, परमेश्वरलाई महिमा होस्। तर कसैको ह्याप्पी न्यू इयर विशले हाम्रो इयर चाहिँ ह्याप्पी हुँदैन प्रिय। हिजो राति 12 बजेसम्म बसेर ह्याप्पी न्यू इयर भन्यो भन्ने बित्तिकै वर्षभरि हाम्रो ह्याप्पी हुँदैन। त्यो एउटा विशले हाम्रो वर्षलाई थाम्न सक्दैन प्रिय। हालेलुया, हालेलुया। अब आज त ह्याप्पी न्यू इयर छ, रमाइलो गरिदेऊ, खानपिन गरिदेऊ, चट्ट लाएर होइन विश गरौँ। यो दिनले वर्षभरि थाम्न सक्दैन प्रिय। हाम्रो विशले पनि थाम्दैन। ह्याप्पी न्यू इयर भनेर त्यो वर्ष चाहिँ इयर चाहिँ त्यो न्यू इयर चाहिँ ह्याप्पी हुन सक्दैन प्रिय। यदि त्यस्तो हुनु हो भनेदेखिलाई भन्दामै ह्याप्पी हुने हो भने म त त्यो घोपा क्याम्पमा त्यस्तो हस्पिटलहरूमा पीडित मान्छेहरू कहाँ आफै पुग्थेर ह्याप्पी न्यू इयर भनेर फर्किन्थ्यो होला। तर त्यसले वर्ष ह्याप्पी बनाउँदैन जबसम्म मान्छेले आफ्नो 3वटा कुरा परिवर्तन गर्दैन नि प्रिय। आफ्नो सोच, आफ्नो विश्वास र व्यवहार परिवर्तन गर्दैनन्। यो वर्षहरू आउँछन् जान्छन् प्रिय। गत वर्ष पनि आयो। सायद यो कोरोनाको समय भन्दा सुरुवातमा कतिले ह्याप्पी न्यू इयर भने पटका पड्काए, बेलुन पड्काए, बहुत रमाइलो गरे। तर त्यो वर्ष ह्याप्पी भएन। अनि पृथ्वीमा कहिले के हुन्छ, हाम्रो जीवनमा कुन बेला के हुन्छ हामीलाई थाहा छैन प्रिय। हामी चाहिँ त्यो सत्यता जानेको मान्छे हो, त्यही कारण बहकाउमा हामी हिँड्दैनौँ। हाम्रो आफ्नै बाटो छ, हाम्रो सिद्धान्त छ। हालेलुया, हालेलुया। त्यसो त कसरी हामीले हाम्रो वर्षहरूलाई आशिषित बनाउने, ह्याप्पी बनाउने, त्यसो भए त्यो कुराहरूलाई हामी हेर्नेछौँ। र यो वर्षको सुरुवातमा म तपाईँलाई बाइबलका 5वटा कुरा दिन चाहन्छु। आज तपाईँले विश्वास साथ पक्रिनुहोस् प्रिय। परमेश्वरबाट आएको कुरा भन्योरी यो वर्षभरिको लागि तपाईँले विश्वास साथ पक्रिनुहोस्। विवाहको समयमा त्यो विवाहको कार्डमा, त्यो फ्ल्याक्समा विभिन्न ठाउँमा वर बन्धु भन्योरी होइन त्यही भन्छ होइन, त्यही भन्योरी दुलहा दुलहीलाई सम्बोधन गरिन्छ। तपाईँलाई थाहा छ हाम्रो आत्माको उत्तम वर येशू ख्रीष्ट हुनुहुन्छ। उत्तम दुलहा येशू ख्रीष्ट हुनुहुन्छ, जोसँगको त्यो विवाहको दिनको लागि परमेश्वरले आज हामीलाई तयार गर्दै हुनुहुन्छ। आमीन, आमीन। अनि मेरो व्यक्तिगत प्रार्थना तपाईँको निम्ति, यो सेवकाईको निम्ति के छ भनेदेखिलाई यो वर्ष चाहिँ आत्माको हाम्रो उत्तम वर येशू ख्रीष्टको दुलही हुनको निम्ति हामी वचनले सिँगारिएका हौँ। संसारले नसिँगारिएको होस्, विभिन्न थोकहरूले हामीलाई नसिँगारेको होस्, तर परमेश्वरको वचनले सिँगारेको होस्। किनभने हामीलाई थाहा छ बाहिरी सबै कुराहरू हामीलाई चाहिन्छ, तरै पनि यसको अन्त्य चाहिँ अनन्त होइन।
यद्यपि हामीलाई राम्रो वस्त्र चाहिन्छ, तर यो अनन्त होइन। मिठो भोजन पनि चाहिन्छ, यो पनि अनन्त होइन। यो भित्रको सिक्रेट सत्यता हामीलाई थाहा छ। हालेलुया, हालेलुया। यो साउन्डलाई अलिक कम गरिदिनु न, यो डाउनै पुरै होइन, यो ब्याकग्राउन्ड साउन्डलाई अफै गरिदिनु। जस यसले भिडियो बनाउँदा डिस्टर्ब गर्छ क्या कम्प्युटरमा। हालेलुया। त्यही कारण यो वर्षको लागि तयार, त्यो आत्माको हाम्रो उत्तमवर येशू ख्रीष्टको दुलहीको रूपमा तयार हुनका लागि 5वटा कुराहरू जसले यो वर्ष हामीलाई साँच्चै ह्याप्पी र आशिषित बनाउँछ, म त्यो कुरा तपाईँलाई दिन चाहन्छु। हालेलुया। 5वटा कुरा किन भनेदेखिलाई तपाईँलाई थाहा छ प्रिय, 5 नम्बरलाई चाहिँ नम्बर अफ ग्रेस भन्छ बाइबलले, अनुग्रहको नम्बर हो। यो चाहिँ अनुग्रहको नम्बर हो, 5औं नम्बर चाहिँ। त्यही कारण दाउद राजाले जब गोलियतलाई मार्नका लागि त्यो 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 भिडमा, त्यो सेनाहरूको बिचमा थिए नि, के भयो थाहा छ? दाउद राजाले आफ्नो झोलामा 5वटा चिल्ला चिल्ला ढुङ्गाहरू बोकेर गएका थिए। 5वटा ढुङ्गाहरू थियो गोलियत दुश्मनलाई मार्नका लागि, तर उसको पहिलो ढुङ्गाले नै उसको निधारको बिचमा हानेर त्यो 6 फुटभन्दा अल्गो 3 मिटर थियो, 3 मिटर लगभगको गोलियतलाई चाहिँ लडाइदिन्छ एउटा ढुङ्गाले। तर दाउदको झोलामा चाहिँ 5वटा ढुङ्गा उसले बोकेको हुन्छ। दाउद चाहिँ परमेश्वरको अगमवक्ता र परमेश्वरको पुजारी हो, परमेश्वरको राजा हो। 3वटा कुरा हो यो दाउद चाहिँ, राजा पनि हो, पुजारी पनि हो र अगमवक्ता पनि हो दाउद चाहिँ। आमेन। अनि परमेश्वरका पुजारी र अगमवक्ताहरूको जीवनमा, झोलामा, गोजीमा चाहिँ नि अनुग्रह परमेश्वरले भर्नु भएको हुन्छ। त्यही कारण हामी स्पिरिचुअल फादर कहाँ जान्छौँ, त्यही कारण हामीलाई आत्मिक पिता चाहिन्छ, ताकि त्यो अनुग्रहको सहभागिता हामी पनि बन्न सकौँ। आमेन। तपाईँलाई 5वटा कुरा आज म दिन चाहन्छु प्रिय, जसले हाम्रो वर्षहरूलाई यो अनुसार मुताबिक हामी जियौँ भने हाम्रो वर्ष आशिषित हुन्छ। नत्र ह्याप्पी न्यु इयर त भन्छौँ, बेहोरा परिवर्तन भएन भने न्यु इयर ह्याप्पी हुन सक्दैन। हाम्रो सोच परिवर्तन भएन, हाम्रो तौर तरिका, हाम्रो मानसिकता, हाम्रो विश्वासको स्तर परिवर्तन गर्न सकेनौँ भने वर्षहरू त आउँछन् जान्छन् प्रिय, तर ह्याप्पी चाहिँ तब हुन्छ जब परमेश्वरसँग हामी भएका हुन्छौँ। आमेन, हालेलुया। आउनुहोस् हामी पहिलो इतिहासको किताब 16को 11 र 12लाई सुन्नेछौँ। रोशनले पाठ गर्नुहुनेछ। परमप्रभु उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएको अचम्मका कामहरू स्मरण गर, उहाँको आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। पहिलो इतिहासको किताब 16को 11 र 12मा लेखेको छ। यो आजको पहिलो वचन तपाईँले मेरो निम्ति सुन्नुहोस्। म फेरि तपाईँको लागि पाठ गर्न चाहन्छु। परमप्रभु र उहाँको शक्तिको खोजी गर। आमेन। उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। आमेन, हालेलुया। 1 नम्बरमा प्रिय सुन्नुहोस्, पहिलो नम्बरमा यो वर्षको लागि तपाईँ र मेरो लागि परमेश्वरबाटको वचन के छ भने, पहिलो प्राथमिकतामा नै राखेर तिमीले परमेश्वरलाई खोजी गर। यो वर्ष हामीले के खोजी गर्ने? हाम्रो न्यु इयरलाई ह्याप्पी बनाउनु छ भने हामीले के खोजी गर्ने? हामी हाम्रो आत्माको उत्तमवर येशू ख्रीष्टको दुलही, जो सिंगारिएको दुलहीको रूपमा तयार हुन्छन्, त्यस्तो दुलही हुन छ भने हामीले के खोजी गर्ने भने पहिलो प्राथमिकतामा परमेश्वरलाई र उहाँको मुहारलाई खोजी गर्ने हामीले। आमेन, हालेलुया, हालेलुया। आजदेखि एउटा निर्णय गर्नुहोस् प्रिय जीवनमा। हो, धेरैजनाको जीवन 2019 पनि त्यस्तै, 20 पनि त्यस्तै, 21 पनि त्यस्तै, 22 चाहिँ त्यस्तो नहोस् प्रिय। 19मा पनि न विश्वासमा छ, न आर्थिकमा छ, न कुनै कुरामा प्रगति, 20मा पनि त्यस्तै, 21मा पनि त्यस्तै, अनि यो 22 पनि जिन्दगी लटर पटर चना मटर जस्तै नजाओस् प्रिय। समथिङ इज डिफरेन्ट, केही चाहिँ परिवर्तन होस्। अब त्यो परिवर्तन चाहिँ कसैले हामीले त्यो बाहिरी रूपमा बोलेका कुराहरूले होइन, व्यक्तिगत रूपमा हामीले जे निर्णय गर्छौँ नि,
जे परिवर्तन गर्छौँ नि त्यसले मात्रै परिवर्तन ल्याउँछ। आमीन आमीन। 2022 को पहिलो दिन तपाईँले प्रिय आज तपाईँले प्रतिज्ञा गर्नुहोस् कि यो वर्षभरि म परमेश्वरलाई खोज्ने कुरालाई सबैभन्दा माथि प्राथमिकतामा राख्नेछु। बाइबलले भन्छ उहाँका मुहारको खोजी गर भनेको प्रेजेन्स अफ गड, परमेश्वरको उपस्थितिको खोजी गर। आमीन आमीन। यो वर्ष हामीलाई कसैले सिकाउनु नपरोस् प्रार्थना गरे भनेर, यो वर्ष वचन पढ्नु पर्छ अरे भनेर कसैले नसिकाउनु परोस् प्रिय। आज तपाईँले कमिटमेन्ट गर्नुहोस्, हो म आजैदेखि वचन पढ्ने बाइबल पढ्ने बानी सुधार्छु, बनाउँछु। आजैदेखि म प्रार्थना गर्ने बानी बनाउँछु। परमेश्वरलाई खोज्ने कुरालाई म पहिलो प्राथमिकतामा राखेर अघि बढ्छु। यो कमिटमेन्ट आज गर्ने हो हामीले। यो वर्षको पहिलो दिनमा यो प्रतिज्ञा गरेर यो वर्षलाई आशिषित बनाउने हो हामीले। आमेन आमेन। हामी फलवन्त जीवन चाहन्छौँ प्रिय। हरेकले बारीमा बिरुवा रोपेपछि मकै छरेपछि मकैको त्यो बोटमा चाहिँ ठुला ठुला घोगा लागोस् भनेर सबैले चाहन्छन्। कोदो रोपेपछि कोदोमा त्यो बालामा झुप्पा झुप्पा कोदो फलोस् भनेर सबै चाहन्छौँ हामी। हालेलुया। जब बारीमा फलफुल रोप्छौँ फल उब्जाओस् भन्ने हामी चाहन्छौँ। यसुले भन्नुभयो योहन्ना 15 अध्यायमा म साँचो दाखको बोट हो अनि तिमीहरू हाँगाहरू हो। यदि तिमीहरू मसँग रह्यो भने तिमीहरूले फल फलाउँछौ। अनि आजको प्रब्लम चाहिँ के हो थाहा छ? इसाई जिन्दगीमा फलै छैन प्रिय। इसाई जिन्दगीमा फलै छैन, सुक्खा छ। एट्र्याक्सन भन्ने कुरा हुन्छ नि जो क्रिस्चियनिटीमा ईश्वर जानेका मान्छेहरूमा त्यो कुराको प्रब्लम भइरहेको छ। हालेलुया हालेलुया। त्यही कारण आज हामीले एउटा कमिटमेन्ट के गर्ने हो भनेदेखिलाई प्रिय कि म परमेश्वरको मुहारको खोजी आजैबाट सुरु गर्नेछु। हो परमेश्वर भन्ने कुरा, ईश्वरीय कुराहरूलाई, ईश्वरीय वचनका कुरा, ईश्वरीय आत्मिकी भोजनका कुरा, सेवा र संगतिका कुरा, आराधना र भक्तिका कुरालाई मेरो जीवनमा म पहिलो प्राथमिकतामा राख्नेछु। यो कमिटमेन्ट आज हामीले गर्न सकेका हौँ। आमीन आमीन। 2022 प्रिय 21 जस्तो नहोस् तपाईँ र मेरो। हामी फलवन्त बनेका हौँ। 2022 परमेश्वरसँगको हिँडाइ, अघि हामीले गायौँ येशूसँगको हिँडाइ साह्रै नै रमाइलो भन्ने। यो 2022 को येशूसँगको हिँडाइ चाहिँ डिफरेन्ट होस् प्रिय, फरक होस्, आशिषित तरिकाको होस् प्रिय। अनि यसको लागि पहिलो नम्बरमा परमेश्वर उहाँको मुहारको खोजी गर्ने स्वभाव आज हामीले धारण गर्न जरुरी छ। आमीन आमीन। अनि यहाँ भन्छ तिमीले परमेश्वरको अचम्मका कामहरू सम्झना गर, स्मरण गर। तपाईँलाई थाहा छ इजरायलीहरूलाई जब परमेश्वरले मिस्र देशबाट छुटाएर ल्याउँदै हुनुहुन्थ्यो, इजरायलमा कनान देशमा त्यो मरुभूमिको बाटो चाहिँ अत्यन्तै कठिन थियो। न पानी थियो, न खाना थियो, न केही थियो। हो अनि मरुभूमिमा जहाँ मरुभूमि हुन्छ त्यहाँ चाहिँ सर्प र बिच्छुहरू धेरै लाग्छ प्रिय। सुन्नुहोस्, मरुभूमिको ठाउँमा चाहिँ सर्प र बिच्छुहरू धेरै लाग्छ। त्यो कठिन बाटोमा पनि बाइबलले भन्छ परमेश्वरले चट्टानबाट पानी फुटाउनु भयो। किनभने उहाँका मानिसहरू तृषित थिए, उनीहरूलाई पिउनका लागि पानी थिएन। उनीहरूले परमेश्वरको जनसँग भने हामीलाई मार्नलाई यहाँ लिएको तपाईँहरूले मार्नलाई लिएको खोइ तपाईँको परमेश्वर, हामी तिर्खायौँ भन्दा परमेश्वरले त्यो ठुलो चट्टानबाट पानी निकाल्दिनु। जब उनीहरूको लागि बाटो थाहा थिएन नि प्रिय, दिउँसो बादलको खाँबा र राति आगोको खाँबा भएर नि परमेश्वरले डोर्याउनु भयो आफ्नो मान्छेलाई। किन थाहा छ? परमेश्वरले माया गर्नुहुन्छ। गड इज लभ भन्छ, त्यही कारण परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ बाइबलमा लेखिएको छ पहिलो इतिहास 11:12 16 परमेश्वरका यस्ता कामहरू स्मरण गर कि तिमीहरूका पुर्खा इजरायलीहरूलाई ती अभाव, ती कठिन र बाटै नदेखेको अवस्थामा पनि कसरी परमेश्वरले डोर्याएर ल्याउनु भयो। आज पनि त्यो परमेश्वर तपाईँ र म कहाँ जीवित हुनुहुन्छ। आमीन। आज पनि परमेश्वरले त्यो अचम्मका कामहरू हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। त्यही कारण ती कामहरूको सम्झना गर र परमेश्वरको मुहारको खोजी गर।
हालेलुया, हालेलुया। अनि यहाँ लेखिएको छ, उहाँका मुखबाट निस्केका फैसलाहरू, उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। त्यो मरुभूमिको बाटोमा परमेश्वर इजरायलीहरूसँग बोल्नुहुन्थ्यो। प्रिय सुन्नुहोस्, इजरायलीहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो। यति भयानक, यति होइन, यति भययोग्य आवाजसहित परमेश्वर बोल्नुहुन्थ्यो कि धेरैजना मान्छेहरू यसो भन्थे, परमेश्वर हामीसँग बिन्ती छ, नबोलिदिनुहोस्, हामीसँग नबोलिदिनुहोस्, किनभने हाम्रो पापमय जीवन र खराबी जीवनले तपाईँको पवित्र आवाजलाई, पवित्र वाणीलाई पचाउन सक्दैन, लिन सक्दैन। हामी मर्छौँ होला, हामीसँग नबोलिदिनुहोस्, किनभने तपाईँ पवित्र हुनुहुन्छ, हामी त्यस्तो छैन। हालेलुया, हालेलुया। तर परमेश्वर आज पनि उहाँका पवित्र जनहरूसँग, परमेश्वरसँग हिँड्ने मानिसहरूसँग बोल्नुहुन्छ। त्यही कारण वचनमा लेखिएको छ, उहाँका ती महान बाणी र आज्ञालाई स्मरण गर। आमेन, आमेन। त्यही कारण यो वर्षको पहिलो वचन तपाईँको निम्ति प्रिय लेखेर राख्नुहोस्। प्रिय यो यसमा होइन, यहाँ लेखेर राख्नुहोस्। बाइबलले त्यही भन्छ, तिमीहरूको हृदयमा लेखेर राख हो कि यो वर्षको पहिलो वचन तपाईँ र मेरो निम्ति हामीले हाम्रो यो स्वभाव परिवर्तन गर्नुपर्छ, यो व्यवहार र बेहोरा हामीले परिवर्तन गर्नुपर्छ र परमेश्वरको मुहारको खोजी गर्ने, उहाँका आश्चर्य कामहरू सम्झना गर्ने र उहाँको बाणीलाई स्मरण गर्ने हामी भएका हौँ। आमेन, आमेन। यस्ता कुराहरूले मात्रै हाम्रो वर्ष आशिषित हुन्छ। प्रिय नत्र 2022 पनि 2022 आइस गइस मात्र भन्छ। प्रिय केही कुरामा परिवर्तन हुँदैन। 21 मा पनि त्यही दुःख, त्यही समस्या, 20 मा पनि त्यही, 22 मा पनि त्यही नहोस्। प्रिय समथिङ चेन्ज, केही चाहिँ परिवर्तन देखा परेको होस् यो घरानामा। आमेन, हालेलुया। त्यही कारण 1 नम्बरमा म तपाईँलाई दिन चाहन्छु वचन, उहाँको मुहारको खोजी गरौँ हामी यो वर्ष। आमेन। उहाँको मुहारको खोजी भनेको के हो प्रिय? ईश्वरीय कामहरूमा उत्सुकतापूर्वक हामी सहभागी हुन्छौँ। जहाँ जहाँ परमेश्वरको उपस्थितिका कामहरू हुन्छन् त्यहाँ हामी हृदयका उत्सुकता साथ उपस्थित हुन्छौँ। कसैले कर गरिरहन, कसैले फोन गरिरहन पर्दैन। अब त्यहाँ सङ्गति छ अरे भन्ने बित्तिकै हामी उत्सुकता साथ आउँछौँ, किनभने यो कुरा हामीलाई थाहा छ, सङ्गतिमा परमेश्वरको उपस्थिति हुन्छ अनि उहाँको उपस्थितिको खोजी गर्ने प्रतिज्ञा आज हामी गर्दैछौँ। आमीन। अब तपाईँलाई वचन पढिरहन कसैले नभनेको होस् प्रिय, बाइबल पढ्ने बानीको विकास आजैदेखि होस्, किनभने परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। आफ्नो वचनद्वारा उहाँले आफ्नो उपस्थिति हामीलाई दिनुहुन्छ। यो बानी आजदेखि विकास भएको होस् प्रिय। यो 2022 साँच्चै अघिल्लो वर्षहरूभन्दा आशिषित हुनेछ। तपाईँ र मैले सोचेका भन्दा फरक हुनेछ, किनभने कन्ट्रोल हाम्रो हातमा छ भने नि प्रिय हाम्रो बलले भ्याए जति मात्रै गर्छ, तर सबै कन्ट्रोल परमेश्वरको हात कहाँ दिउँ भने नि प्रिय असीमित क्षमाको शक्ति छ। उहाँले जे पनि गर्न सक्नुहुन्छ, कुछ भी जे पनि गर्न सक्नुहुन्छ। आमीन, हालेलुया, हालेलुया। त्यही कारण सेवकाईको सुरुवातहरूमा र बहुत समयहरूमा धेरैजनासँग बातचित गर्दा यो कामको कुराहरू, तलबका कुराहरू, कमाइका कुराहरू हुँदै गर्दा मसँग परमेश्वरलाई भरोसा राखेर सानोसँग बताउने उत्तर चाहिँ के हुन्थ्यो भने ती मानिसहरू, ती सबैसँग म चाहिँ जुन मालिकको सेवा गर्दैछु नि त्यहाँ चाहिँ अनलिमिटेड छ, महिनाको यति भन्ने नै छैन। एउटा काम गर्ने व्यक्तिको महिनावारी तलब यदि 20,000 छ भने 1 वर्षमा कति कमाउँछ त्यो अहिले क्यालकुलेट गर्न सकिन्छ हो। बिजनेसम्यानको अलिक सकिँदैन, किनभने त्यहाँ मल्टिप्लाई हुन्छ बिजनेसमा। म धेरैजनाले मलाई निराश बनाउन खोज्दै गर्दा म भन्थेँ म त जुन मालिकको सेवा गर्दैछु त्यो त खुल्ला आकाश छ, त्यहाँबाट जति जे बनाउन सक्छ, असीमित छ। आमीन। कुछ भी प्रिय, कुछ भी हुन सक्छ यहाँनिर। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। आमीन। अनि यो 22 प्रिय 2022 त्यस्तै भएको छ हाम्रो जीवनमा। हामीले आश्चर्य कामहरू देखेका, नसोचेको कुरा भयो यार, यस्तो कुराहरू आओस् क्या चर्चमा। 2022 मा त म यो पाउँछु होला भन्ने सोचेकै किन यस्तो कुरो पाएँ।
मिराकल्स हैन, परमेश्वरको मुहारको खोजी गरौँ न प्रिय। असीमित छ उहाँको हात चाहिँ प्रिय, शक्ति चाहिँ प्रिय। आमेन, हालेलुया। यो भयो एउटा कुरा। अब अर्को कुरा सुनौँ हामी। त्यही पहिलो इतिहास किताब 16:8 अलिकति अगाडि रोशनले पाठ गरिदिनु हुनेछ। परमप्रभुलाई धन्यवाद चढाओ, परमप्रभुलाई धन्यवाद चढाओ, उहाँका नामको पुकारा गर, उहाँको नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। आमीन, हालेलुया। यहाँ के लेखिएको छ भनेदेखिलाई प्रिय, परमप्रभुलाई धन्यवाद चढाओ। आज के गर्ने हो थाहा छ हामीले? 2021 को लागि धन्यवाद। 2021 त यस्तो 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 बित्यो होइन प्रिय। जे भयो भयो, तपाईँ यो चर्चभित्र हुनुहुन्छ, जिउँदो त छौँ हामी कमसेकम। म तपाईँलाई कति धन्यवाद दिने कारण सिकाउँछु चर्चमा प्रिय। तपाईँको बाइक एक्सिडेन्ट भयो, ठोक्यो प्रिय, मानिलिउँ बाइक फुट्यो, अलिकति गनगन त आइहाल्छ, अलिकति यस्तो भयो, तरै पनि भित्र हुन्छ नि इनर भन्ने कुरा क्या, इनर स्पिरिट, भित्र आत्माले चाहिँ के भन्ने थाहा छ? थ्याङ्क यू प्रभु, म त बाँचेँ। ल त्यो पनि भएन, हात भाँच्यो भने पनि धन्यवादै दिनु प्रिय, म त बाँचेँ भन्नु। हात र खुट्टै भाँच्यो भने पनि थ्याङ्क यू प्रभु येशू, म त बाँचेँ कमसेकम। तपाईँ मर्नै भयो भने पनि केही छैन, स्वर्ग त पुगे। कयौँ छन् प्रिय धन्यवाद दिने कारण हामीसँग। हालेलुया, हालेलुया। जीवनका हरेक परिस्थितिहरूमा प्रिय, यदि समस्यामा पनि मजाले नजर लगाएर तपाईँले खोज्नुभयो भने नि परमेश्वरलाई धन्यवाद दिने कारण छन्, हुन्छन् प्रिय। ती हरेक समस्याले नि एउटा धन्यवादको कारण, धन्यवादको एउटा रिजन बोकेर आए के हुन्छ परमेश्वरको निम्ति। त्यही कारण बाइबलले भन्छ परमेश्वरलाई धन्यवाद चढाओ। प्रिय आज पनि म तपाईँलाई भन्ने गर्छु, मैले कहिले कहिले पाएका कुराहरूलाई सम्झी म धन्यवाद दिन्छु। आज पनि प्रिय प्रार्थना गर्दा मैले कहिले त्यो प्रार्थना गरेर पाइसकेर गइसक्यो, त्यही पनि आज पनि धन्यवाद प्रभु, मलाई तपाईँले यो दिनुभएको थियो, धन्यवाद प्रभु मलाई तपाईँले यो गर्नुभएको थियो, धन्यवाद प्रभु तपाईँले मेरो जीवनमा यो ल्याउनु भयो। आमीन, हालेलुया। त्यही कारण बाइबलले भन्छ परमप्रभुलाई धन्यवाद चढाओ। यो वर्ष प्रिय गणगणको आत्मा यो सेवकाईबाट हटेर जाओस्, तपाईँको जीवनबाट हटेर जाओस्। कतिजनाको गणगण गर्ने लास्टै बानी हुन्छ प्रिय। अनि तपाईँलाई थाहा छ गणगण चाहिँ मानव जीवनको प्रगति, उन्नति र आशिषको निम्ति सबैभन्दा ठुलो शत्रु हो। जो मान्छे गणगनै छ नि, कुनै पनि कुरामा उसले न त मित्रहरू, न साथीभाइहरू, न धन सम्पत्ति, न व्यापार व्यवसाय, कहीँ प्रगति हुँदैन। तर जो मान्छे धन्यवादी छ नि प्रिय, आफ्नो वर्करहरूसँग, आफ्नो सम्बन्धका मानिसहरूसँग, आफूसँग चिन्जान भएका मानिसहरूसँग सानो सानो कुरामा पनि थ्याङ्क यू, ल धन्यवाद है तपाईँलाई, धन्यवाद है तपाईँलाई, यस्तो स्वभावले चाहिँ नि उसे आफैलाई आशिषित बनाउँछ। त्यही कारण यो वर्ष गणगण गर्ने स्वभावहरू हामीले मारेर फाल्ने हो प्रिय, हटाउने हो। आज यहीँ छोडेर जाने हो, परमेश्वरको वेदीमा आगो लगाएर भस्म गरिदिने हो। धन्यवाद तपाईँलाई। सम्झिनु त, तपाईँले पनि परमेश्वरलाई धन्यवाद दिने कतिवटा कारणहरू होला। हिजो रातिको कारण होला, अस्तिको बिहानीको कारण होला, अस्तिको दिउँसोको कारण होला, कतिवटा रिजन हुन्छ, थाउजन्ड्स, अब प्रिय हजारभन्दा धेरै कारण हुन्छन् हरेक दिन हामीसँग। हालेलुया। त्यही कारण यहाँ के लेखेको छ भने पहिलो इतिहास 16:8 परमप्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकार गर, जातिहरूको बिचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। दोस्रो कुरा म तपाईँलाई सिकाउन चाहन्छु, परमेश्वरलाई धन्यवाद चढाउनुहोस्। तपाईँले पाएका कुराहरूलाई मात्र होइन प्रिय, जे आशा गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद चढाउनु। आमीन। मैले प्रार्थनामा राखेका कतिवटा कुराहरू छन्, मेरो लागि यस्तो भइदियो हुन्थ्यो, यो आइदियो हुन्थ्यो, यो जुटे हुन्थ्यो भन्ने, त्यो कुराहरू आएको छैनन् प्रिय घरमा, मेरो जीवनमा। तर पनि मेरो प्रार्थना के हुन्छ थाहा छ? धन्यवाद तपाईँले दिनुभएको छ। आमीन, आमीन। अब व्यवहारिक कुरा प्रिय तपाईँलाई थाहा छ, सबैलाई गाडीको चाहना हुन्छ, मलाई पनि छ। तर आज गाडी छैन नि प्रिय, तर मेरो प्रार्थना मलाई गाडी दिनुहोस् भन्ने भन्दा पनि ज्यादा धन्यवाद
तपाईँले मेरो लागि गाडी जुटाउनु भएको छ। थ्याङ्क यू जिजस। वान डे त्यो दिन देखा पर्छ प्रिय। आमीन, आमीन। तपाईँ र मैले प्रार्थनामा राखेका विषयहरूमाथि पनि प्रभुलाई धन्यवाद दिने बानीको विकास यो वर्ष भएको होस्। प्रभु धन्यवाद, मेरो लागि तपाईँले गर्दै हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँले मेरो जीवनमा यो कुरा गर्न आँट्नु भएको छ। प्रभु धन्यवाद, मैले यो कुरोको विषयमा प्रार्थना गर्दैछु अनि तपाईँले सुन्दै हुनुहुन्छ। प्रभु धन्यवाद, मेरो जीवनबाट रोगहरू निको हुँदैछ। प्रभु धन्यवाद, मेरो सम्बन्धहरू राम्रो हुँदैछ। प्रभु धन्यवाद, मेरो निम्ति सबै कुराहरू तपाईँले ठिक गर्दै हुनुहुन्छ। धन्यवाद। धन्यवादले आशिषहरू ल्याउँछन् प्रिय। त्यस्तो पनि हुन्छ र धन्यवाद दिँदै भन्नुहुन्छ होला प्रिय। हुन्छ प्रिय, हुन्छ प्रिय। धन्यवादले काम गर्छ। यो बाइबलीय हो, बिब्लिकल हो यो कुराहरू। त्यही कारण धन्यवाद परमेश्वर, मेरो जीवनमा यो आजको दिनसम्म 2021 को अन्तिम र 22 को सुरुवातसम्म तपाईँले गर्नुभएका साना तिना ठुला सबै कुराहरूका लागि धन्यवाद। र जे कुरोको लागि म प्रार्थना गर्दैछु त्यो पनि तपाईँले दिइसक्नु भएको छ भन्ने म विश्वास गर्छु। धन्यवाद तपाईँलाई। आमीन। यो बानीको विकास होस् आजबाट, अनि मात्रै हाम्रो वर्ष ह्याप्पी हुन्छ प्रिय। नत्र भने ह्याप्पी न्यु इयर त भन्छौँ प्रिय, इयर ह्याप्पी हुँदैन। पीडा र चिन्ता र दुःखले धन ठुलो सतावट आउँछ। किन थाहा छ? किनभने हाम्रो व्यवहार, सोच र विश्वासको परिवर्तन नगरेको कारणले। हालेलुया। अनि अर्को एउटा कुरा के छ भनेदेखिलाई यही 8 मा धन्यवाद सँगसँगै त्यहाँ लेखिएको छ परमेश्वरका कुराहरूको, उहाँले गर्नुभएका महान कामहरूको विषयमा चाहिँ तिमीले जाति जातिहरूको बिचमा प्रचार गर। आमीन भनेको सुसमाचार सुनाऊ भनेको। यसुमा जीवन छ है। यसु चाहिँ परमेश्वर हुनुहुन्छ। मुक्ति चाहिँ उहाँमा छ। मान्छेसँग एउटा आत्मा हुन्छ नि, आत्मालाई कहिल्यै मर्दैन। त्यो आत्मालाई जीवन दिनको लागि चाहिँ यसु ख्रिस्ट मात्रै हुनुहुन्छ। स्वर्गमुनि यस पृथ्वीमा मानव जातिको उद्धारको निम्ति एउटै मात्र नाउँ दिइएको छ, त्यो नाउँ चाहिँ यसु ख्रिस्ट। आमीन। यो भनेर सुसमाचार सुनाऊ। यो वर्ष आशिषित बनाउने हो भने प्रिय, यो वर्ष तपाईँको जीवनमा असल गर्ने हो भने प्रिय, यो पनि हुन जरुरी छ सुसमाचार सुनाउन। आमीन। मैले अस्ति तपाईँलाई च्यालेन्ज सहित भने प्रिय, हामी तपाईँ विश्वास गरेर आएको मरुन्जेलसम्म, जबसम्म तपाईँ मर्नुहुन्न, म मर्दिनँ, कम्तीमा पनि 12 जनालाई चाहिँ मुक्तिको सुसमाचार सुनाएर जीवनमा ल्याएको होस्। तपाईँले 12 जना आत्मा चाहिँ जितेको होस् कम्तीमा पनि प्रिय। तपाईँ मरुन्जेलसम्ममा 12 पनि पुगेन भने त प्रिय सुसमाचारमा लेजी हो, चाहिँ लेजी बोय। हामी यहाँ पृथ्वीमा पनि त्यसकै लागि छौँ हो। नत्र त हामीले विश्वास गरेर बप्तिस्मा गरेको दिन परमेश्वरले भ्ल्याट्ट मारेर स्वर्ग लानुपर्ने नि। किन हामीलाई यहाँ छोड्नु भयो त यो पापी संसारमा दुःख र कष्टको बिचमा भने परमेश्वरका कामहरू तिमीले मानिसहरूलाई सुनाऊ। आमीन, आमीन। अनि यो दुईटा कुरा पनि हामीले याद गर्ने कि हामी यो वर्ष तपाईँले धन्यवाद भन्ने बानीको विकास गर्ने। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू भन्नेको धन्यवाद। ल मुख बन्द नगर्ने। कसैले हामीलाई भलाइ गरेको छ भने थ्याङ्क यू से थ्याङ्क यू। हालेलुया। धन्यवाद तपाईँलाई। अनि परमेश्वरलाई पनि धन्यवाद। तपाईँ परमेश्वरलाई तपाईँले बहुत कुछ गर्नुभएको छ। म भन्छु प्रिय, 1.5 लाख मानिसहरू नि आज बिहान मरे बिना रोग प्रिय। 1.5 लाख मानिसहरू मरे आज, 1.5 लाख भन्दा माथिको। किनभने हरेक दिन चाहिँ यो पृथ्वीमा 1.5 लाख स्वस्थ मानिसहरू सुतेकै हुन्छन्, उनीहरू उठ्दैनन्। राति निदाउँछन्, बिहान उठ्दैनन्। आजको वर्ष तपाईँ कति वर्ष हुनुभयो? त्यो 1.5 लाखको सङ्ख्यामा तपाईँ र म परेका छैन आजसम्म पनि। हालेलुया। अब नेपालमै कति एक्सिडेन्टमा मर्छन् प्रिय दिनमा, वर्ल्डमा हो भने त कति। हामी कति जोखिम यात्रा गर्छौँ। आजको दिनसम्म हामीले कस्तो यात्रा गऱ्यौँ, तर त्यो एक्सिडेन्टमा मर्नेको सङ्ख्यामा आजको दिनसम्म परेनौँ।
धन्यवाद दिने कारण यहाँ पनि छ प्रिय। थ्याङ्क यू जिजस। सबैले भन्नु त थ्याङ्क यू जिजस। हालेलुया, हालेलुया। धेरै छ प्रिय। त्यही कारण यो बानीको विकास गर्ने राइट नाउ अहिलेसम्म पनि तपाईँ यो चर्चभित्र हुनुहुन्छ, द्याट मिन्स यु आर ब्लेसेड। तपाईँ आशिषित हुनुहुन्छ त्यसको अर्थ। त्यसकारण के भन्ने? थ्याङ्क यू जिजस। कमसेकम ईश्वरको बाणी सुन्न, परमेश्वरलाई आराधना र भक्ति चढाउन म यो भित्र त छु। आमिन। त्यही कारण यो बानीको विकास पनि आजैबाट सुरु गर्ने। धन्यवाद येशू, धन्यवाद येशू। अनि अर्को सुसमाचार सुनाउने। आमिन। 3 नम्बरको हामी हेर्नेछौँ। तेस्रो नम्बर 2 कोरिन्थी 12को 7देखि 10सम्म रोशनले पाठ गरेर सुनाउनुहुन्छ। हामी ध्यानसँग सुन्नेछौँ। तर प्रशस्त प्रकाशहरूका कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। पावल प्रिय सुन्नुहोस्, पावल यति शक्तिशाली प्रचारक प्रिय, उसको जीवनमा नि प्रिय, उसले 13वटा पुस्तक परमेश्वरको आत्माहरूद्वारा लेखे बाइबलमा। परमेश्वरले यति शक्तिशाली रूपमा चलाउनु भयो। रोगीहरू कहीँ छन् भने प्रिय उसको रुमालहरू रोगीका परिवारले ल्याउँथे अनि पावलको शरीरमा टच गराएर लगेर रोगीलाई छुवाउँदा रोगीहरू जुरुक जुरुक उठ्थ्यो। मुर्दाहरू जिउँदो भए उसबाट, अन्धाहरू देख्ने भए, लङ्गडाहरू हिँड्ने भए। परमेश्वरको आत्माको शक्ति तिनले प्राप्त गरेका थिए। तर प्रिय सुन्नुहोस्, यी सबै कुरा पाएकोमा घमण्ड त्यो मान्छेमा कहिल्यै पनि नहोस् भनेर त्यही मान्छेलाई एउटा रोग परमेश्वरले दिनुभएको थियो। यो मबाट नहटोस् भनेर हटोस् होइन होइन, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। सुन्नुहोस्, घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो पावलको जीवनमा। अनि पावलले प्रार्थना गर्नुभयो, हे परमेश्वर, मलाई यति विघ्न तपाईँले चलाउनु भएको छ यस्तो शक्तिशाली रूपमा, अनि मेरै जीवनमा चाहिँ यस्तो भनिवरी मैले यो कुरा मेरो जीवनबाट हटोस् भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि म जब दुर्बल हुन्छु तब म शक्तिशाली छु। हालेलुया। जोडले भनौँ न प्रिय, हालेलुया। सुन्नुहोस्, पावल यति विघ्न खतरा शक्तिशाली सेवक थिए नि, त्यही पनि परमेश्वरले उनलाई घमण्डमा नफुलोस् है भनेर एउटा समस्या चाहिँ उसको जीवनमा कहिल्यै निको पारिदिनु भएन। बाइबलमा हामीले हेर्ने जति पनि अगमवक्ताहरू खतरा सेवकहरू छन् नि, उनीहरूका जीवनमा एक एकवटा समस्या चाहिँ परमेश्वरले राखिदिनु भएको थियो। एलिसा अगमवक्ता जसको मरेको हड्डीबाट पनि मुर्दा जिउँदो हुन्थ्यो प्रिय, यति शक्तिशाली सेवक, तर तिनमा पनि एउटा रोग परमेश्वरले राखिदिनु भएको थियो, निको पार्नु भएन। किन थाहा छ? किनकि त्यो पनि घमण्डले नफुलोस् भनेर। हालेलुया। पावलले पनि त्यही भने, प्रभु मबाट हटाइदिनुहोस् न, म नै यस्तो शक्तिशाली भएको छु, अनि मै रोगी भन्दा त मान्छेले के भन्ला होइन। धेरैपल्ट हामीलाई त्यस्तो चुनौती हुन्छ हामी सेवकहरूलाई। पास्टरहरू बिरामी भइरहेको हुन्छौँ हामी, पास्टर, अनि धेरैले सुन्दा अरे पास्टर नै बिरामी छन्, पास्टर नै समस्यामा छन् भन्ने हुन्छ प्रिय। हालेलुया। सबै कुरामा 100% फाइन भयो भने त मान्छे घमण्डी हुन्छ प्रिय। त्यही कारण जीवनमा एउटा काँडा परमेश्वरले कसैलाई राखिदिनु भएको हुन्छ। पावलकोमा पनि त्यस्तै थियो। तिनले भने, प्रभु मबाट हटाइदिनुहोस् न यी कुराहरू। परमेश्वरले भन्नुभयो, त्यो कुरा तँमा छँदैछ होला, तरै पनि मेरो अनुग्रह चाहिँ तेरो निम्ति पर्याप्त छ पावल भन्नुभयो। आमिन।
मैले भनेको थिएँ प्रिय, परमेश्वरको ईश्वरीय अनुग्रहको झरी जहिले पनि हाम्रो शिरमाथि बर्सिरहेको हुन्छ। हरेक ती परमेश्वरका मानिसहरूलाई नि उहाँले अनुग्रहको झरीले भिजाउन चाहनुहुन्छ। तर समस्या चाहिँ त्यतिखेर हुन्छ जब हाम्रो व्यवहार बेहोरा पाप स्वभावले छाता उगाड्छौँ अनि अनुग्रहको झरीलाई हाम्रो जीवनमा आउनबाट रोक्छौँ हामी आफै। परमेश्वरले रोक्नुहुन्न, परमेश्वरले सराप्नुहुन्न, परमेश्वरले दण्ड दिनुहुन्न, परमेश्वरले मार्नुहुन्न, परमेश्वरले घायल बनाउनुहुन्न। त्यो अनुग्रह निको पार्ने कुरा हामी रोक्छौँ अनि त्यो घायल आफै हाम्रो जीवनमा प्रवेश गर्छ। हालेलुया, हालेलुया। यहाँ मजाको कुरा म तपाईँलाई बताउन चाहन्छु। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु। परमेश्वरको मैले पनि अनुभव गरेको चाहिँ के हो भने, जब जब म कमजोर हुन्छु, जब जब म हताश निराश हुन्छु नि, त्यतिखेर परमेश्वरको शक्ति म माथि काम गरेको थाहा पाउँछु। आमिन, हालेलुया। जब जब हामी कमजोर हुन्छौँ परमेश्वरको शक्ति बलको रूपमा हाम्रो जीवनमा हुन्छ प्रिय। हामी कमजोरै कहिले भएनौँ भने त नि प्रिय हामी मात्तिन्छौँ, हामी घमण्डी हुन्छौँ, हामी हट्टी हुन्छौँ, हामी साँडे भइपठाउँछौँ प्रिय। त्यही कारण हामीलाई नम्रतामा राख्नका लागि पनि परमेश्वरले ती काँडाहरू हाम्रो जीवनमा राख्नु भएको हुन्छ। तर यसको मतलब प्रिय फेरि सुन्नुहोस्, ती काँडा ती समस्याको बिचमा पनि परमेश्वर तपाईँ र मेरो निम्ति बल हुनुहुन्छ। आमिन। अहिले राइट नाउ अहिलेसम्म प्रिय तपाईँको जीवनमा समस्या होला, कसलाई सबैको आफ्नै समस्या प्रिय। कसैलाई रोगको, कसैलाई धनको, कसैलाई ऋणको, कसैलाई के को, कसैलाई सम्बन्धको, कसैलाई के को, सबैलाई समस्या होला प्रिय। तर त्यो समस्याको बिचमा नि मैले अघि भने नि धन्यवाद दिने कारण हामीले खोज्यौँ भने नि परमेश्वरको शक्ति सिद्ध भएको हामी देख्न सक्छौँ। आमिन। परमेश्वरको बलले हामीलाई सम्हाल्दै गरेको हामी महसुस गर्छौँ। यदि त्यो कमजोरीमा परमेश्वरलाई हामीले याद गऱ्यौँ भने धेरैपल्ट चाहिँ बेहोरा चाहिँ हाम्रो कहाँ बिग्रिन्छ थाहा छ? टेन्सन भयो भनेर रक्सी खाने, टेन्सन भयो भनेर चुरोट तानिरहेको हुने, टेन्सन भयो भनेर लुखुर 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 डुल्न जाने, टेन्सन भयो भनेर रमाइलोतिरै मात्र हिँड्ने। टेन्सन भयो भने त परमेश्वर कहाँ पो आउनु पर्ने त? हात भाँच्यो भने कहाँ जान्छ मान्छे? हात भाँच्यो भन्दै रुरा बस्छ कि मेडिकल जान्छ? मेडिकल जान्छ डक्टर कहाँ, ताकि उसले जोडिदियोस्। जीवनका यी समस्या र कठिन परिस्थितिहरूमा नि हामीले आजदेखि एउटा बानीको विकास गर्ने परमेश्वर कहाँ जाने बानी। हामी चिन्ता भयो भने चर्चै आउँदैनौँ, टेन्सन भयो भने चर्चै आउँदैनौँ, होइन? त्यो टेन्सन भएको मान्छे चाहिँ झन् बिहान 5 बजेदेखि आएर चर्चको बाहिर बस्नुपर्ने, मलाई सबैभन्दा टेन्सन छ प्रभु भनेर। उल्टो छ हाम्रो सिस्टम। त्यही कारण यो 2022मा सिस्टम चेन्ज भएको होस् हाम्रो। आमिन, आमिन। हाम्रो कमजोरीमा यदि बल थाहा पाउने हो भने नि प्रिय तपाईँ र म परमेश्वरलाई खोज्ने कुरामा चाहिँ नि अघि आउनै नै पर्छ, नत्र भने हुँदैन प्रिय। पावलले भने मेरो कमजोरीमा नै म परमेश्वरको बल सिद्धता भएको थाहा गर्छु। तपाईँलाई समस्या छ प्रिय, थाहा छ, सबैलाई अलिअलि अलिअलि समस्या हुन्छ। अब त्यो समस्यालाई परमेश्वरका राखौँ त हामी परमेश्वरको बल महसुस गर्छौँ। पावर अफ गड, परमेश्वरको शक्तिलाई हामी थाहा गर्छौँ प्रिय जब हामी कमजोर भइ पठाउँछौँ। त्यही कारण प्रिय ती सबै परिस्थितिमा तपाईँ चिन्तित हुनु पर्दैन। 2022मा टेन्सन छ, ऋण छ, रोग छ, प्रब्लम छ, के छ भनेर चिन्तित नहुनु होला। परमेश्वरलाई धन्यवाद दिने कारण खोज्नु। तपाईँको चिन्तामाथि परमेश्वरको बलले काम गरेको तपाईँले महसुस गर्नुहुनेछ। तपाईँले त्यो आश्चर्य कर्म आफ्नो जीवनमा देख्नुहुनेछ प्रिय। आमिन। अनि यो 22मा नि यो बानीको विकास हामीले गर्ने हो, अनि मात्र हाम्रो यो इयर चाहिँ ह्याप्पी हुन सक्छ प्रिय। अनि मात्र ह्याप्पी न्यू इयर भनेको चाहिँ पुरा हुन सक्छ। हालेलुया, हालेलुया। अब हिजो राति होइन यता पनि कन्सर्ट थियो, हरेक होटलहरू सायद बिजी थियो होला, कतिजना लगाउँदै ह्याप्पी न्यू इयर भन्दै दिँदै थियो होला, होइन? रक्सी खाँदै के खाँदै नाच्दै ढाका ढुकु गर्दै। त्यसले न्यू इयर ठिक हुँदैन। न्यू इयर ठिक चाहिँ आजको वचनले हुन्छ प्रिय। आमिन, आमिन। किनभने हामीलाई ह्याप्पी न्यू इयर भनिदिने मान्छे भन्दा हामीले आज हाम्रै व्यवहार, सोच र विश्वास परिवर्तन गर्न छ। यो 2022 प्रिय चेन्ज भएको होस् र हाम्रो कमजोरीहरूमा गनगन गर्ने, परमेश्वरदेखि टाढा हुने होइन,
परमेश्वरको नजिक आएर कमजोरीमा बल पाएको महसुस गरेको होस्। किनभने लेखिएको छ, पावल भन्नुहुन्छ, किनकि जब म दुर्बल छु तब म शक्तिशाली पनि छु। आमेन, आमेन। दुर्बल छु अनि म शक्तिशाली छु भनेको चाहिँ म दुर्बल हुँदा परमेश्वरलाई खोज्छु अनि उहाँको शक्तिले ममा काम गरेको थाहा पाउँछु अनि म शक्तिशाली हुन्छु। म दुर्बल, समस्या र चिन्तामा हुँदा कता कता जाँदिनँ। हाम्रो त्यो स्वभाव छैन, तर धेरै मान्छे चिन्ता भयो भने भट्टी जान्छन् होइन। कति जवानहरू चाहिँ नि चिन्ता भयो भने चुरोट तान्ने बानी हुन्छ। मैले अस्ति भने दुईवटा कारण हुँदो रहेछ चुरोट तान्ने, अरू पनि होला। एउटा चाहिँ टोइलेट आएन भने बिहानै चुरोट तान्दो रहेछन् अनि एउटा चाहिँ टेन्सन भयो भने, अनि कति चाहिँ सान पनि होला के होला। दुईवटा कारण चाहिँ मैले सुनेको। त्यही कारण ती कमजोरी र चिन्ताको स्थितिमा परमेश्वर कहाँ जाने अनि परमेश्वरको बल हामी कहाँ शक्तिमा सिद्ध हुन्छ। आमेन, आमेन। अर्को हेरौँ न हामी रोशन 4 नम्बरलाई याद गर्दै गर्नुहोस् है। मैले 3 नम्बर सकेँ, 4थो नम्बरमा छौँ। यो वर्ष हामीले के गर्ने भनिकन हितोपदेश 3 को 9बाट 10 सम्म हामी सुन्नेछौँ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। आमेन। तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछन्। हालेलुया। जोडले भनौँ न, हालेलुया। हामीलाई चाहिएको आशिष प्राय तुलना हुने यो दुनियाँमा आर्थिक रूपियाँ हो। अब ईश्वरीय आशिषलाई पैसा नै भनेर तुलना गर्न सकिँदैन, किनभने धेरै पैसावालाहरू पनि अशान्तिमा छन्। परमेश्वरको आशिष पैसा मात्र होइन, तर पैसा पनि हो। हालेलुया। परमेश्वरको आशिष पैसा मात्रै चाहिँ होइन, तर पैसा पनि हो। किनभने पैसै मात्र आशिष होला भन्छौँ भने धेरै पैसावालाहरू चिन्तित छन्, प्रब्लममा छन्। पैसा नहुने भन्दा उनीहरू धेरै टेन्सनमा छन्। नहुनेलाई दिनभरि काम गरेर 500 रुपियाँ कमायो, लगेर खायो होइन। 500 रुपियाँ कमाउँछ, 250 को मासु 250 को डिउ लगेर घरमा पार्टी भइहाल्छ धेरै कमाउनलाई धेरै समस्या, धेरै बोझ, धेरै टेन्सन पनि। त्यही कारण परमेश्वरको आशिष रुपियाँ पैसा मात्रै होइन, बहुत कुछ छ। तर सुन्नुहोस् प्रिय, मैले जुन शिक्षा र संस्कारमा तपाईँलाई हुर्काउँदैछु, परमेश्वरले हामीलाई धन सम्पत्तिमा पनि आशिषित भएको चाहनुहुन्छ हो। आमेन। यो दरिद्रता चाहिँ श्राप हो, अभाव श्राप होइन। सुन्नुहोस् है, यो एउटा क्लियर कुरा गर्छु म तपाईँसँग। अभावमा हुनु श्रापित होइन, किनभने कहिलेकाहीँ जीवनमा अभाव लाग्न सक्छ, तर दरिद्रता हुन्छ नि जब प्रिय, तपाईँको घरमा कहिलेकाहीँ नुन सकिन सक्छ, अभाव हुन सक्छ। तपाईँ दोकानमा गएर लिएर आउनुहुन्छ, भोलि दिन चाहिँ पैसा आज भएन, भोलि हुन्छ। तर तपाईँ दोकानमा जाँदा पनि गाली खानुहुन्छ नि, त अस्तिको पनि दिएको छैनस्, त्यो यस्तो दिन्न नुन भनेर फिर्काइदिन्छ नि, अनि सम्झिनु म त लास्टै दरिद्र भएछु भनेर। त्यो चाहिँ दरिद्रता हो। हालेलुया। अनि हामीलाई परमेश्वर आशिषित भएको चाहनुहुन्छ। हाम्रो यो क्षेत्रमा नि प्रिय पैसा रुपियाँमा प्रगति भएको परमेश्वर चाहनुहुन्छ, किनभने वचनमा लेखिएको छ, तिमीहरू परमेश्वरका पुजारीहरू पनि हौ र तिमीहरू परमेश्वरका राज्यका राजाहरू पनि हौ। राजाहरूले के गर्छन्? राज्य गर्छन् प्रिय, डोमिनियन गर्छन् राजाहरूले प्रिय, अधिकार गर्छन् प्रिय। त्यही कारण परमेश्वर चाहनुहुन्छ विश्वास गर्ने प्रत्येक परमेश्वरका छोराछोरी राज्य गर्ने हैसियतमा आएको होस्। तर समस्या के छ? आज पनि चर्चहरू गरिबीको रेखा मुनि, आज पनि अभावको मुनि, भनेको कुरा लाउन र भनेको कुरा खान पनि 10 पल्ट सोच्नुपर्छ। मनमा ढुकढुक भइरहेका हुन्छ, कतिवटा चाहनाहरू त्यत्तिकै मरिरहेका हुन्छन्। किनभने फाइनेन्सियली हामी आशिषित भएका छैनौँ, इकोनोमिक रूपमा, आर्थिक रूपमा हाम्रो प्रगति भएको छैन। किन थाहा छ? किनभने वचनलाई हामी पुरा मान्न पनि सक्दैनौँ। सुन्छौँ छोडिदिन्छौँ, विश्वास गर्नै सक्दैनौँ। अनि हामी वर्षहरू त आउँछ, तर परिवर्तन हाम्रो जीवनमा देखा पर्दैन। हामी किनभने हाम्रो व्यवहार र बेहोरा निर्णय परिवर्तन गर्दैनौँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। हितोपदेश 3 को 9 र 10 लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछन्। आमेन। हामीलाई चाहिएको त्यही त हो प्रिय, हाम्रो ढुकुटीहरू भरिभरा होस्, ब्याङ्क ब्यालेन्समा थोरतिनो पैसा होस्, प्रशस्तता होस्, घरमा चामल खान पनि कोही परेको नहोस्, अलिकति भएको होस्, जोहो गरेको होस्, ढुकुटीहरूमा अलिअलि जहाँ जहाँ ढुकुटी छन् धनसारमा धान भएको होस्। प्रिय, हामीलाई चाहिएको त्यही हो। हालेलुया, हालेलुया। अनि परमेश्वरले यसको उपाय पनि दिनुभएको छ, तिम्रा उब्जनीका अगौटे फलले परमेश्वरको आदर गर्ने गर। अनर अफ गड भन्छ, परमप्रभुको आदर। यो चाहिँ धेरै महत्त्वपूर्ण छ प्रिय, धेरै महत्त्वपूर्ण। त्यही कारण हाम्रो अगौटे फलले, जब वर्षको सुरुवात हुन्छ, यो वचन म तपाईँहरूको बिचमा ल्याउँछु मात्र होइन, म आफै पनि अगौटे फलले आदर गर्छु परमेश्वरलाई। खालि दिएर मात्र जान्न प्रिय हो। जे कुरा म गर्न सक्दिनँ त्यो कहिल्यै प्रचार गर्दिनँ पनि, गरेको पनि छैन प्रिय। जे म गर्छु नि प्रिय, त्यही मात्र म प्रचार गर्ने गर्छु, ताकि बोल्न पनि अलिक आँट आओस्। या दिइरहेको छ आफै गरेको छैन भने आँट आउँदैन, त्यो लाजस्पद कुरा हो। देखा पर्छ एक दिन, ढाँटेको र छलेको चाहिँ देखा पर्छ। बाइबलले भन्छ परमप्रभुलाई अगौटे फलले आदर गर। आमेन। हाम्रो धन सम्पत्ति र उब्जनीहरू परमेश्वरले दिनुभएको हुन्छ। अनि जहिले वर्षको सुरुवातमा वर्षभरिको आशिषको निम्ति जुन मैले अभ्यास गर्ने गरेको छु र तपाईँहरूमध्ये कतिले गर्नुहुन्छ, धेरैले गर्नुहुन्न फेरि प्रिय। आजदेखि एउटा निर्णय पनि यो वर्षमा तपाईँले गर्नुहोस्, जब जब वर्षको सुरुवात आउँछ, परमप्रभुलाई मेरो उब्जनीको अगौटे फलले म आदर गर्नेछु। आमेन, आमेन, आमेन। अनि मात्र वचनमा भन्छ तिम्रा ढुकुटीहरू भरिएर पोखिनेछन्। प्रिय, आत्मिक रूपमा खतरा आत्मिकी हुनु हो भने नि प्रिय, वचन पढ्ने, उपवास बस्ने, प्रार्थना गर्ने, सेवा सङ्गति जाने, त्यो हिसाब क्लियर गर्नै पर्छ। स्पिरिचुअल रूपमा माथि आउनको लागि, विश्वासको वृद्धिको लागि स्पिरिचुअल हिसाब किताब मिल्न पर्छ। चर्च पनि जाँदैन, प्रार्थना पनि गर्दैन, सङ्गति पनि जाँदैन, वचन केही मतलबै छैन, अनि विश्वासमा चाहिँ माथि बढेको होस् भन्छ भने ऊ मूर्ख छ। त्यस्तो कहिल्यै हुँदैन। यो आत्मिक वृद्धिको लागि यो हिसाब मिल्न पर्छ। त्यस्तै नै यो पुजारीको हो भने त्यस्तै नै प्रिय राजाको हैसियतको लागि पनि सुन्नुहोस्। तपाईँ आर्थिक रूपमा वृद्धि हुनु छ भने नि बाइबलमा लेखिएका परमप्रभुका प्रतिज्ञाका वचनहरू जो छ नि, आर्थिक हिसाब पनि मिल्नै पर्छ। प्रिय, म प्रार्थनै मात्र गरेर धनी हुन सक्दिनँ, तपाईँ हुनुहुन्न कहिले पनि। आज 2022 को सुरुमा यो सत्य त जान्नुहोस् प्रिय, प्रार्थनै मात्र गरेर तपाईँ धनी हुनुहुन्न। तपाईँ धनी हो भने, हुनु हो भने धनको हिसाब पनि मिल्न पर्छ प्रिय। हालेलुया। तपाईँ परमेश्वरको वेदीमा ल्याउनुहुन्न, तपाईँ अगौटे फल ल्याउनुहुन्न, दशांश तपाईँलाई मतलबै छैन, भेटी तपाईँ अनादर गरेर अर्पण गर्नुहुन्छ, फाइनेन्सियली तपाईँको हिसाब बिग्रिएको छ परमेश्वरको राज्यको भने फाइनेन्सियली आशिषित हुने सपना पनि प्रिय सपनै रहेर जान्छन्। त्यही कारण यो चर्चलाई प्रिय म राजाको हैसियतमा पनि वृद्धि भएको हेर्न चाहन्छु। खालि मेरा विश्वासी चाहिँ आत्मिकी मात्र भएको, प्रार्थनै मात्र गर्ने, जय मसीह मात्र भन्ने, यस्तो म चाहन्न प्रिय। तपाईँहरू अधिकार गर्ने राज्यका राजाहरू जस्तै भएको होस्, प्रशस्त जीवन भएको होस्, कोही पनि अभावमा नहोस्। त्यही कारण तपाईँले फाइनेन्सियली यो आर्थिक हिसाब पनि मिलाउनु पर्छ प्रिय। भनेको परमेश्वरले जे आज्ञा गर्नुभएको छ नि हामीले मानिलिने हो। कठिन हुन्छ प्रिय हामीलाई हो, तर मानिलिने हो हामीले। अब यो वर्षको सुरुवात भयो प्रिय, म अस्ति मैले भने क्रिसमस परमेश्वरका जनहरूलाई आदर गर्ने सिजन हो भन्यो अरे, अनि म यहाँबाट विराटनगर गएर परमेश्वरको जनलाई मैले आदर पनि गरेँ, भेटीहरू लगेर गएर यो स्पेसल क्रिसमसको लागि धन्यवाद भन्यो अरे। अब यो अगौटे फलको सिजन आयो प्रिय, यसको लागि पनि म जान्छु प्रिय। मेरो पहिलो फल र मेरो दशांश लियो अरे, किन वचन र अनुग्रहको मान्छे, अघि मैले भने नि अनुग्रहको झोला बोक्ने मान्छेहरूसँग हामी रहने हो, त्यहाँबाट अनुग्रह आउँछ हाम्रो लागि। ती झोलामा भएका ढुङ्गाहरूले हाम्रा जीवनका शत्रुहरूलाई परास्त गरिदिन्छन्। हामीलाई झोला कता, अनुग्रह कता, होइन आदर कता, सबै चिप्लिरहेको हुन्छ। अनि हामी ह्याप्पी न्यु इयर भन्छौँ, ह्याप्पी के को स्याड न्यु इयर हुन्छ। त्यसपछि हाम्रो न त सोच, न विश्वास, न व्यवहार परिवर्तन गर्छौँ, खालि उफ्रेको भरमा केही चेन्ज हुँदैन।
आज एक दिन रमाइलो गर्यो भनेर सबै कुरो चेन्ज हुँदैन प्रिय। हालेलुया। अब अस्ति क्रिसमसमा तपाईँहरू कति ब्युटिफुल र कति ह्यान्डसम भएर आउनु भएको थियो, आज अलिक डाउन भएछ। सधैँ भयो त यो, खोइ भयो त हुँदैन सधैँ प्रिय। हालेलुया, हालेलुया। त्यही कारण हामी फाइनेन्सियली स्ट्रङ हुने र राजाको हैसियतमा आउने हो भने नि प्रिय, हामीले यो हिसाब यो वर्ष मिलाएको होस् प्रिय। यो कुरामा हाम्रो व्यवहार परिवर्तन भएको होस् प्रिय। कठिन होला तर निर्णय गर्नु, चेन्ज आउनेछ प्रिय। आमिन, आमिन। म त भन्छु प्रिय, मेरो जीवनमा अभाव होला के होला के होला, आई डोन्ट केयर अबाउट द्याट। मलाई यति थाहा छ म चाहिँ आशिषित मान्छे नै हो, मलाई थाहा छ। म चाहिँ त्यो लात्रे झुरे मान्छे होइन, म चाहिँ ब्लेसेड मान्छे नै हो। त्यही कारण कतिले भन्छन् मलाई ब्लेसेड म्यान अफ गड भन्यो अरे, होइन म आशिषित मान्छे नै हो। किन थाहा छ, म पुजारीको हैसियतको हिसाब पनि मिस्टेक गर्दिनँ, म राजाको हैसियतको हिसाब पनि कहिल्यै मिस्टेक गर्दिनँ प्रिय। त्यही कारण म पुजारी पनि हो, हेर्नुहोस् तपाईँको अगाडि, र म राजा पनि हो प्रिय। आमेन, हालेलुया। त्यही कारण यो वर्ष आज तपाईँले निर्णय गर्नुहोस्, पहिलो दिन आजसम्म जे भयो परमेश्वरको भाग तपाईँले लुट्नुभयो, परमेश्वरको आज्ञालाई अनाज्ञाकारितामा ल्याउनु भयो, आज बन्द गर्नुहोस्। त्यो सबै कुरा भत्काएर आज चेन्ज गर्नुहोस्, अनि यो वर्ष आशिषित र ह्याप्पी यो वर्ष हुनेछ प्रिय। आमिन। यो प्रतिज्ञा कसले दियो, यो कन्फर्मेसन कसले गर्यो? स्वर्गका परमेश्वरले, किनभने उहाँले भन्नुभयो मलाई जाँचेर हेर। आमिन। परमेश्वरलाई जाँच्नु पाप हो प्रिय, थाहा छ? परमेश्वरलाई परीक्षा गर्न पाप हो। तपाईँले लु रोग निको हुन्छ कि हुँदैन प्रार्थना गरिदिउँ है भनेर परमेश्वरलाई परीक्षा गर्नुभयो भने पाप हो, नगर्नु। परमेश्वरलाई परीक्षा नगर्नु भनेको छ। कुनै पनि कुरामा परमेश्वरलाई परीक्षा गर्न हुँदैन हामीले। तर स्वर्गका परमेश्वरले एउटा वचन आफैले दिनुभयो, परमेश्वरको दशांश र अगौटे फलमा नि प्रिय, यो राजा हुने हैसियतमा नि उहाँले के भन्नुभयो थाहा छ? मलाई जाँचेर हेर ल, यो कुरामा चाहिँ तिमीहरू ठिक भयो भने म ठिक हुन्छु कि हुन्न, जाँचेर हेर। आमिन। त्यही कारण मैले त बहुत बार जाँचेको छु र परमेश्वर पक्का साबित हुनुभएको छ। त्यही कारण म चाहन्छु यो वर्ष तपाईँ पनि राजाको हैसियतमा पनि आउने हो भने तपाईँले जाँचेको होस् परमेश्वरलाई, र परमेश्वरको महिमा अनुग्रह र आशिषलाई आफ्नो जीवनमा देखेको होस्। हालेलुया। यो थियो अगौटे फल र दशांश र राजाको हैसियतका कुराहरू। यो कुरालाई यो वर्ष आजैबाट निर्णय गर्नुहोस् अनि ठिक गर्नुहोस् प्रिय। जसरी भए पनि ठिक गर्नुहोस्, अनि यो वर्ष आशिषित हुनेछ, अभाव हुने छैन। कति दिनदेखि तपाईँको प्रार्थनाको विषय होला प्रिय, जुट छ यो वर्ष, यो भए पनि हुन्थ्यो, जुट छ यो वर्ष, यस्तो आए पनि हुन्थ्यो, यो वर्ष आउँछ तपाईँको जीवनमा यदि हामी एक्युरेट हुन्छौँ भने प्रिय। आमिन, आमिन, हालेलुया। अर्को हामी हेर्नेछौँ यो अन्तिम यशायाको किताब 43 को 18 पदलाई हेर्नेछौँ। सबैले ध्यानसँग सुनिदिनु होला। बितेका कुराहरूलाई भुल, सुन्नुहोस्, बितेका कुराहरूलाई भुल। हिजोसम्म के भयो, अघि बिहान घर आइन्जेलसम्म के भयो, सबै कुराहरूलाई भुल। उहिलेका कुराहरूलाई विचार नगर। अब उहिलेका कुराहरू विचार नगर। 2019, 20 के भयो, 21 मा के भयो, ती सबै कुराहरू बिर्सिदेऊ। ए फेरि कोरोनाको तेस्रो आएर सक्ने रहेछ, यस्तो चिन्ताहरू मारिदिनुहोस् प्रिय, मारिदिनुहोस्। परमेश्वरको राज्यलाई कसैले रोक्दैन। आमिन। यो चर्चमा कोरोनाले गर्दा सबैभन्दा ठुलो घाटामा को जानुभयो प्रिय? लसमा। कोरोनाभन्दा अगाडि जुन तपाईँको जीवन थियो, कोरोनाले झन् दरिद्रतामा लग्यो कि त्यस पछिको वर्षहरू आशिषित नै हुनुहुन्छ। पहिला ठिकठाकै हुनुहुन्थ्यो, कोरोना आएर त स्वात्तै सुके भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न। हालेलुया। यो 22 मा पनि हुँदैन। तेस्रो भेरिएन्ट यो ओमिक्रोन आउला के आउला, यदि तपाईँ परमेश्वर र वचनमा हुनुहुन्छ भने नि प्रिय, परमेश्वर थाम्नलाई आज पनि तयार हुनुहुन्छ। आमिन, आमिन, आमिन। 18 मा लेखेको छ, बितेका कुराहरू भुल। पहिलेका कुराहरूलाई सम्झिँदै सम्झिँदै यस्तो भएको थियो नगर्नु। उहिलेका कुराहरूलाई विचार नगर। हेर, वचनमा लेखिएको छ, हेर
म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। आमीन, आमीन। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हालेलुया। आउनुहोस् ताली बजाएर धन्यवाद देऊ। कस्तो शक्तिशाली वचन। पहिला के भयो, यता के गयो सबै बिर्सिदेऊ। परमप्रभु भन्नुहुन्छ, के तिमीहरू देख्दैनौ? म रुखो मरुभूमिबाट के गर्दैछु? रुखो जमिनमा खोला बनाउँदैछु अनि मरुभूमिमा बाटो बनाउँदैछु। तपाईँको जीवन रुखो होला नि प्रिय, परिस्थिति रुखो होला नि, यो 22मा चाहिँ प्रिय खोलाहरू फुटी निस्किनेछन्। आमीन। यदि यो वचनहरू आज हामी पक्रन्छौँ र हाम्रो व्यवहार, सोच, बेहोरा परिवर्तन गर्ने निर्णय गरेर जान्छौँ भने नि प्रिय मरुभूमिमा हाम्रो निम्ति खोलाहरू देखा पर्छन्। भनेको इम्पोसिबल लागेका कुराहरू पोसिबल देखा पर्छन्। किनभने लेखिएको छ, एभ्रिथिङ इज पोसिबल दोज हु बिलिभ इन जिजस। जसले विश्वास गर्छ येशूमा, त्यसका लागि सबै कुराहरू सम्भव हुन आउँछ। आमीन, आमीन। मजाको कुरा प्रिय, बितेका कुराहरूलाई भुल। पुराना कुराहरू सम्झी सम्झी नबाज्नु, पुराना कुराहरू सम्झी सम्झी एकअर्कालाई नकिडकिडाउनु। मेरो आत्मिकी पिताले भन्नुहुन्थ्यो अस्ति एक ठाउँमा, मजा लाग्यो, पुरानो कुराहरू जसले गर्छ नि प्रिय, तिम्रो यो गर्लफ्रेन्ड थियो अरे, तिम्रो यो बोयफ्रेन्ड थियो अरे, तिम्रो योसँग थियो, त्यो भन्नेहरू चाहिँ चुडेलहरू अरे। मैले होइन, मेरो स्पिरिचुअल फादरले भनेको। मलाई मजा लाग्यो, कसैलाई सम्झाउँदै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, किनभने चुडेलले मात्रै चिहानको हड्डीहरू ल्याएर नाच्छ अरे क्या प्रिय। चिहानको हड्डी भनेको चाहिँ बितेका कुराहरू हो। बितेका कुरा सम्झी सम्झी वर्तमानलाई कसैको लागि तितो नबनाइदिनु। हालेलुया। त्यो चुडेलको स्वभाव हामीले धारण गर्ने होइन। यस्तो थियो अरे तिम्रो बेहोरा, तिमी त खत्तम, तिमी त योसँग लाग, सक्यो त प्रिय, अब त नयाँ भयो नि सबै कुराहरू। आमीन। त्यही कारण बाइबलले भन्छ, बितेका कुराहरू भुलिदेऊ। अब विचार गरी गरी सम्झी सम्झी नल्याऊ। के तिमीहरू देख्दैनौ? म मरुभूमिमा खोलाहरू बनाउँदैछु, बाटोहरू तयार गर्दैछु। भनेको तिमीहरूले देखेका इम्पोसिबल कुराहरूलाई म अब पोसिबल बनाउँदैछु। आमीन। त्यही कारण हाम्रो लागि आशा छ। म तपाईँलाई अन्तिम यो वचन भन्न चाहन्छु, यो 2000 वर्षमा तपाईँ र मेरो लागि आशा छ। 21 जस्तै हुँदैन यदि अगाडिको वचनहरू जति मैले दिएँ तपाईँ पक्रिनुहुन्छ र आफ्नो व्यवहार, सोच र विश्वास परिवर्तन गर्ने निर्णय गर्नुहुन्छ भने 2022मा हाम्रो लागि समथिङ इज न्यू, समथिङ इज चेन्ज हुने हाम्रो लागि आशा छ। देयर इज होप इन द नेम अफ जिजस। आमीन, हालेलुया। आशा छ त्यो नाउँमा। त्यही कारण यो वर्ष त्यस्तै होला भनेर बितेका कुराहरूमा नजानु, ढुक्क हुनु, वचन पक्रिनु, पालना गर्नु। यो वर्ष साँच्चै ह्याप्पी हुनेछ। सबैलाई ह्याप्पी न्यू इयर। खोइ सेमटी भन्नुभएको, ह्याप्पी न्यू इयर। अब भनौँ न ह्याप्पी न्यू इयर। अब चाहिँ मजा आयो। यी कुराहरू आएपछि भन्ने हो ह्याप्पी न्यू इयर। यो कुरा पक्रेर जानुहोस्, यो वर्ष ह्याप्पी न्यू इयर हुनेछ। हालेलुया।